very good time to have a first child. लेबरमा आउँदाखेरि त मान्छे ब्याग बोकेर हो बच्चा पाउन जान्छु भन्दै आउँदै खुसी भएर आउने ठाउँमा घरबाट दही चिउरा खाएर हैन बच्चा पाउन जाने अब त but the process that especially हामी सेकेन्ड स्टेज अफ लेबर भन्छौँ डेलिभरीको प्रोसेस त्यो प्रोसेसमा आमाले पुश गर्ने त्यत्रो साँगुरो ठाउँबाट बच्चा निस्किने त्यो बच्चालाई ब्लड सप्लाईदेखि हैन त्यो युट्राइन कन्ट्र्याक्सन हुँदाखेरि उसलाई ब्लड सप्लाईदेखि सबै नै कम्प्रोमाइज भएको हुन्छ and there are so many factors. Question because a lot of MBBS students they look forward to be a gynecologist, especially sometimes because they think there is a lot of money in it, also a good career in a sense. आजकलको टिनेज गर्ल्स आई डोन्ट नो हामी अगाडि बढ्दैछौँ कि पछाडि जाँदैछौँ आई डोन्ट नो तर टिनेज प्रेग्नेन्सी एकदमै बढ्दैछ इमर्जेन्सी पिल्स अनि यो अबर्सन पिल्स यति इजिली पाउँछ नि and they both are very harmful. They are modernized or somehow medical science modernized भयो कि तपाईले भर्खरै भन्नुभयो हाम्रो मदर एन्ड ग्रान्डमदरको टाइममा they've give 5-6 children, everybody was pretty healthy है अनि अहिले चाहिँ I see a lot of couples having a lot of difficulties in and they have been having a lot of fertility issues. That your fertility issue जुन कपालमा आउँछ one of the reason is male fertility, infertility. जस्तै कन्ट्रासेप्सनले कम्प्लिटली बच्चा रोकिदिने होइन त्यसको नराम्रो इफेक्ट सबसे नराम्रो इफेक्ट चाहिँ के देखिएको छ भनेदेखि यदि त्यही साइकलमा प्रेग्नेन्सी भयो भने अब त्यो प्रेग्नेन्सी चाहिँ एक्टोपिक हुने चान्सेसहरू बढी हुन्छ एक्टोपिक भनेको पाठीघर भित्र नबसिकन पाठीघर बाहिर पाठीघर भित्र जुन नर्मली बच्चा बस्नु पर्यो त्यो नबसिकन बाहिर बस्ने नेपालमा कहिलेकाहीँ जति पनि यो लिगल इश्युजहरू यो कहिलेकाहीँ हस्पिटल्समा अलिकति यो हुलदङ्गाजहरू हुने अलमोस्ट धेरै त होइन तर अराउन्ड 50% अफ केसेस चाहिँ यो ओबी गाईसँग रिलेटेड हुन्छ वाइ इज द्याट आइभीएफमा सिएस डेलिभरी नै हुन्छ भन्ने त छैन तर धेरै जसो किन हुन्छ भने आइभीएफमा हामीले अघि कुरा गरेको जस्तै कि उहाँहरूको एज फ्याक्टर नै बढी भइसकेको छ हैन सो आइभीएफमा ट्विन्सहरू छ भने ट्विन्सलाई पनि त डेलिभरी गराउनलाई त एकाडेमिक इन्स्टिट्युटले पनि त डेलिभरी नर्मली प्राइमेरी ट्विन्समा गरिँदैन हैन अनि त्यसपछि अर्को भनेको आइभीएफको त्यसमा ट्विन्समा प्रिटर्म हैन चाँडै समयभन्दा पहिला बच्चा निस्किने चान्सेसहरू बढी हुन्छ आइभीएफ मान्छेले गर्न गएको भनेको नै केही न केही कम्प्लिकेसन्स भएर गयो नि त डायबिटिज भएर बच्चा बचाउन सकेन कि एज बढी भएर भएन कि हैन फेरि मेनोपजल चाहिँ हामी नर्मली हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मेनोपजल एज चाहिँ ठ्याक्क यति वर्ष 50 वर्ष पुग्यो अब मेनोपज हुन्छ भन्ने त हुँदैन देयर इज अ रेन्ज हैन सो नर्मली 45 देखि 50 एभरेज चाहिँ 50-52 मा हुने हो त्यो भन्दा अराउन्ड 5-10 इयर्स अगाडिदेखि पेरिमेनोपजल सिम्पटम्सहरू सुरु पेरिमेनोपजल सिम्पटम्स यो फिमेललाई चाहिँ कहिले प्रीमेनोपज कहिले मेनोपज कहिले नछोड्ने हो सो पेरिमेनोपजल चाहिँ 5 to 10 years. Welcome everyone. So Bhaktapur Doctor Society in associations with Bhaktapur.com presents you the health podcast. So every month we have planned to bring one of the specialists from Bhaktapur to this podcast to talk about different health issues. So with this, today on our first episode of this podcast, I present to you Dr. Noora Pradhan. She's a obstetrician and gynecologist. And she has done her specialty in the IVF and fertility. She's been working in this in different institutes for a longer time, almost 10 more years now. So welcome, Dr. Nira. Thank you so much. सन्चै हुनुहुन्छ? हजुर एकदम हजुरलाई एकदम अनि अब हामीले एकदमै just let's go to the point especially straightly. So I know you've been working in the institute for a longer time, and then now suddenly after you left the institutes, leaving the 9 to 10 jobs, and how do you feel working as a freelance private practitioner, and
working in institutes with a lot of hierarchies, levels. कसरी difference? First, my tough question. Actually, मैले काम गरेको 2012 देखि सुरु गरेँ. I started from 2012. So मैले थापाथली प्रसूति गृहमा गरेँ almost 3 years. त्यसपछि I worked in Gynecological Hospital for 9 years. And all of a sudden, after 12-13 years of working in the academic field and very एकदम patient load एकदम धेरै भएको ठाउँबाट referral centersहरूबाट एकैचोटि freelance jobमा आउँदाखेरि it's kind of all of a sudden कि म कहाँ आइपुगेँ like के भइरहेछ यो जस्तो वाला चाहिँ फिल हुँदो रहेछ. तर the difference between them is totally different. के एउटा एकदमै academic टाइपमा थियो हैन. So you teach and you learn also. हैन. मेडिकलमा प्रसूतिमा गर्दाखेरि every day is a learning experience. So प्राइभेटमा आइसकेपछि चाहिँ त्यो academic वाला हसल चाहिँ छैन. But then everything is on your head now. Now you have to do everything by yourself. All your decisions are only yours. Solely coverage चाहिँ तिम्रो हुन्छ. कुनै institution is not going to like institutionमा seniors हुन्छ नि त यो गर्दा भने better होला. Everyday discussions हरू हुन्छ. तिनीहरू चाहिँ हुँदैन. But still I still have like contacts मा हुनुहुन्छ अनि अझै पनि केही गाह्रो भयो भने I still call them. But freelance that is completely my choice. So त्यो किसिमले गर्दाखेरि चाहिँ I am happy with it. In a sense, you're not stick to the, as you say, 9 to 5 job, you're not stick to that. And obstetric and gynecology is just not only 9 to 5, but then night duties and all with the academic sessions, classes and everything. So, त्यो हसलबाट चाहिँ राम्रो छ. त्योबाट चाहिँ it's okay, it's good actually. So then for fresh graduates, OBGY मा चाहिँ which one do you recommend them? Like fresh graduates, अलिक वर्ष चाहिँ you have to go into academic or a place where the load of the patients is high. Yeah, I see. म पनि all of a sudden नै बाहिर आएको भए यति efficiently या यति proficiently गर्न सक्दिनँ थियो होला. So to get into, because we are in a field of surgery, surgeryमा किताब मात्र पढेर त आउँदैन. You have to get your hands on. So त्यो कारणले गर्दाखेरि 5-10 वर्ष चाहिँ आफूलाई अलिकति दुःख दिनै पर्छ. त्यसपछि चाहिँ it's okay, then you can go on your own जस्तो लाग्छ मलाई. So, because I also work in institutes for so many years, and is it practicing private ma chahi, is it for money, or I know because I know some gynecologists in the town who earns a laparoscopic gynecologist who earns 15 to 20 lakhs per month, and then I know some fresh graduates who are struggling to get a job even. So, the OB guy, how much do they actually earn? Yeah, I mean, people. I'm asking this question especially because I'm asking this question because a lot of MBBS students they look forward to be a gynecologist, especially sometimes because they think there is a lot of money in it. Also, a good career in a sense. कुनै पनि फिल्डमा चाहिँ पैसै छ भनेर भन्न चाहिँ अलिकति गाह्रै हुन्छ डाक्टर. Because अब हामी यही सेटअपमा हेरौँ IT फिल्डमा some are doing like extraordinary हैन. कसैको they are still struggling. So it's there in every field. त्यसैले just because you're in academics or you're in a hospital 9 to 5 job, त्यो भनेको चाहिँ एक किसिमको secure हो. So once you leave that job, then everything is in your hands. तिमी कतिको गर्न सक्छौ, कति how much आफ्नो knowledge, skills and attitude जुन धेरै जस्तो ठाउँमा सबै ठाउँमा नै युज हुने कुरा हो. So त्यो कुराले पनि अफेक्ट गर्छ and definitely luck is also there. I still believe in luck. So त्यसैले कुनै पनि सब्जेक्टले चाहिँ एकदम यो सब्जेक्टमा चाहिँ okay gynecology has so much money, oncology has money and orthopedics has money. You can't say it like that. सबैमा त्यो हुन्छ नै हैन. And it depends. On average होला नि like okay 10 years of experience OB guy ले on average कति जति कमाउँछ होला? Sustain गर्न पुग्छ. 5 lakhs कमाउँछ. 5 lakhs वर्षमा हुन्छ. I know you're so anyway, I know this is also one point because in some points, even the publics they want to know like doctors, specialist doctor, they're ठुलो गाडी चढिरहेछ. Of course, he must be earning 10-15 lakhs per month. भन्ठान्छ होला तर just मलाई भनिहाल्नु मलाई लाग्छ अनि हामीले जसरी कि प्राइभेटमा त कति पैसा लाग्छ एउटा सर्जरीको हैन एउटा सिजरियन सेक्सनको कति लाग्छ भनेर यति अमाउन्ट भन्यो भने then they are like
उहाँहरूको थटमा फर्स्ट थट गोज इज यो सबै पैसा चाहिँ डक्टरले लाँदैछ एक्ज्याक्टली बट द्याट इज नट द केस त्यसको त 50% डक्टरले लाने हो त्यसमा पनि अझ एनेस्थेसियाको पार्ट हुन्छ पिडियाको पार्ट हुन्छ होइन द हस्पिटल इज गेटिङ द 50% होइन सो त्यसैले पेसेन्टले आउँदाखेरि यति पैसा पर्छ एउटा सर्जरीको सपोजिङ 1 लाख पर्छ एउटा सर्जरीको भने 1 लाख रुपियाँ त गाइनोकोलोजिस्टले लगाउने होइन है द्याट इज डिभाइडेड इन्टु 50% फेरि द्याट इज फर्दर डिभाइडेड इन्टु एनेस्थेसिया एभ्रिथिङ सो फ्रिलान्सर गर्न चाहनुहुन्छ भने गर्नै नगर्नुहोस् सकिँदैन चाहिँ म भन्दिनँ इट्स सस्टेनेबल होइन त्योभन्दा माथि कति जाने त्यो चाहिँ आफ्नै हातमा हो I'm personally very scared of doing a private practice. I normally, well, I mean, it's not that I'm scared, but sometimes because being a surgical oncologist, I need to do a lot of big surgeries, and big surgeries always have a big risk. Definitely. And of course, I believe that especially ops is very risky at times, and then of course the family and their parents, they have a lot of expectations on that, and even with respect. नेपालमा कहिलेकाहीँ जति पनि यो लिगल इस्युजहरू यो कहिलेकाहीँ हस्पिटल्समा अलिकति यो हुलदङ्गाजहरू हुने अलमोस्ट धेरै त होइन तर अराउन्ड 50% अफ केसेस चाहिँ यो ओबी गाईसँग रिलेटेड हुन्छ वाइ इज द्याट इज इट बिकज के हो आई मिन कसरी वाइ 50% भन्दा बढी नै हुन्छ डाक्टर साहब मोर देन 50% अनि त्यसमा हुलदङ्गा हुने त्यो पनि एकदमै धेरै हुन्छ मेबी एउटा त हाम्रो उसमा अहिलेसम्म पनि एजुकेसन वी आर ल्याकिङ अ लट होइन अहिलेसम्म पनि फिमेलको एजुकेसन यु वन्स यु गेट एक्चुअली त प्रेग्नेन्सी प्लान गर्दाखेरि नै भेट्नुपर्ने हो नि त डक्टरलाई सो वेन दे कम एज प्रेग्नेन्सी भइसकेपछि ओके ल 3 महिना भयो अब त बच्चा देखाउनु पर्यो भन्ने किसिमले ढुक्कस किसिममा आउनुहुन्छ होइन अनि ओबिजिवाइन इट्स लाइक एकदमै कम्प्लिकेटेड 1 second the heart rate is there the next second कहिलेकाहीँ like in cholestasis of pregnancy भयो होइन severe diabetes हरू भयो instantly बच्चा जान सक्छ त्यसबाहेक अर्को हुन सक्ने भनेको ड्युरिङ द प्रोसेस अफ लेबर लेबरमा आउँदाखेरि त मान्छे ब्याग बोकेर हो बच्चा पाउन जान्छु भन्दै आउँदै घरबाट दही चिउरा खाएर होइन बच्चा पाउन जाने अब त बट द प्रोसेस द्याट स्पेसली हामी सेकेन्ड स्टेज अफ लेबर भन्छौँ डेलिभरीको प्रोसेस त्यो प्रोसेसमा आमाले पुस गर्ने त्यत्रो साँगुरो ठाउँबाट बच्चा निस्किने त्यो बच्चालाई ब्लड सप्लाईदेखि होइन त्यो युट्राइन कन्ट्र्याक्सन हुँदाखेरि उसलाई ब्लड सप्लाईदेखि सबै नै कम्प्रोमाइज भएको हुन्छ देयर आर सो मेनी फ्याक्टर्स होइन सो भर्खरै हामी स्टिल बर्थ भन्छौँ भर्खरै एफएचएस सुनिरहेछ फेटल हार्ट रेट हामीले सुनिरहेको हुन्छौँ बच्चा बाहिर निस्किन्छ फ्ल्याट छ समटाइम्स साइन्स क्यानट एक्सप्लेन इट होइन सो त्यस्तो किसिममा चाहिँ पिपल आर नट प्रिपेयर्ड जस्तै कि आम सरी तर अन्कोलोजीमा ब्याक अफ माइन्डमा दे अलरेडी नो द्याट यु हेभ क्यान्सर होइन अब यो कस्तो आउटकम हुनसक्छ भने दे आर रेडी फर इट होइन ओबिजिआइएनमा एकदमै खुसीको माहौल छ कि म बच्चा पाउन जाँदा छु म एकजना गइरहेको छु अर्को एकजना बोकेर आउँछु होइन त्यसमा केही माथि तल हुँदाखेरि चाहिँ त्यो इमोसनल ट्रमा पनि अलिक बढी भएर होला सायद होइन त्यसमा चाहिँ रियाक्सन अलिकति बढी नै आउने हो अनि देन फ्यामिली हिँडेर आएको तपाईँले भने जस्तै दही चिउरा खाएर आएको अचानक छैन अब यसलाई चाहिँ हामीले यु एन्ड मी एज अ डक्टर इज इट बिकज वी ल्याक काउन्सिलिङ टु द फ्यामिली or is it because the family expectation is more than our counseling भएको कि I mean okay यो more than 50% OB गाईलाई पर्छ भनेर चाहिँ I mean we should try to overcome त्यसलाई how can we narrow these gaps मैले अघि पनि भने एजुकेसनको पार्टदेखि नै होइन सबैजनालाई चाहिँ धेरैजनाको छ हाम्रो घरका आमा सासूहरूले हुन्छ नि हामीले त यतिकै बच्चा पाएको अहिले मात्र के गर्नुपर्ने हो भने जस्तो क्वेसन हुन्छ होइन सो त्यो एजुकेसनको पार्ट एकदमै ल्याकिङ छ अनि हाम्रो अलिकति मेल डोमिनेटिङ अझैसम्म पनि अब एक्ज्याक्टली डोमिनेटिङ नभनौँ काठमाडौँको कन्टेक्स्टमा होइन तर बाहिर अझै पनि छ सो फिमेललाई त्यति फ्रिक्वेन्टली हस्पिटल जाने या अलिकति पेन भयो सुरु भयो अब भिजिट गरौँ होइन त्यो कुराहरूमा धेरै नेग्लेक्ट पाउँछ अनि त्यसपछि एजुकेसनको पार्ट भन्नाले काउन्सिलिङको पार्ट के दिज आर द थिङ्स द्याट क्यान ह्याप्पन थ्रु आउट द प्रेग्नेन्सी होइन प्रेग्नेन्सीमा के हुनसक्छ अनि अझै पनि धेरै जसो मैले प्रसुतिमा उनमा काम गर्दाखेरि के हुन्थ्यो लास्ट स्टेजमा आइपुग्छन् कि एकदमै अब बेथा लाएर बच्चा निस्किने बेला भइसक्यो अब आएछ अब त्यतिखेर त डक्टरको हातमा पनि केही छैन
होइन सबै बच्चा सानो भइरहेको छ या पानी गइसक्यो बच्चाले दिशा गरिसक्यो बच्चाको हार्ट रेट गडबड भइसक्यो अब त्यो त बच्चा निस्किने बाहेक त अरू अप्सनै छैन नि त्यो बच्चा निस्किसकेपछि हामीले जति गर्न सक्ने पिडियाट्रिसियनले गर्ने हो होइन सो एजुकेसनको पार्ट पनि ल्यागिङ धेरै छ काउन्सिलिङको पार्ट पनि ल्यागिङ धेरै छ हामी पनि यो यस्तो केसेसहरू धेरै भनेको मेडिकल कलेजमा या धेरै रस हुने ठाउँमा हुने हो सो यति धेरै रस हुन्छ र म्यान पावर यति थोरै छ कि त्यो 1-to-1 डिस्कसन गरेर उहाँहरूलाई बुझाइराख्न सक्ने टाइमै छैन जस्तै कि थापातलीमा तपाईँले हेर्नुभयो भने दिनको अलमोस्ट 100 डेलिभरिज पर डे त्यो रेसियोमा डक्टर्स त डेफिनेटली छैन त्यो रेसियोमा नर्सेसहरू डेफिनेटली छैन सो देयर नो काउन्सलर्स जहाँसम्म मलाई थाहा छ त्यो पार्टलाई काउन्सिलिङ गर्नको लागि भनेर अलग्गै ल ओके डक्टरले चाहिँ यो यति डाइलेटेड भएको छ अब यतिखेर बच्चा पाउँछ होला भने गऱ्यो त्यसपछि कसैले आएर तपाईँलाई यो भइरहेछ यु विल गो थ्रु दिस भनेर काउन्सिलिङ पार्ट त कोही पनि छैन होइन सो अहिले चाहिँ अलिकति यो के भन्छ त्यसलाई मिडवाइफरीको कन्टेक्स्ट आइरहेछ जसमा चाहिँ मिडवाइफरीहरू बसेर सँगसँगै द्याट्स गोइङ अन गुड अब यो चाहिँ राम्रो पार्टतिर पनि जाँदैछौँ क्या हामी सो मिडवाइफले 1-to-1 गरेर हस्बेन्डलाई पनि या फ्यामिली पार्ट मान्छेलाई पनि सँगै राखेर नै डेलिभरीको रुममा राखेर स्टेप बाई स्टेप काउन्सिलिङ गर्दै जाँदैछौँ बट यो अझ पुगेको छैन इट्स गुड द्याट वी आर एट लिस्ट स्टार्टेड नाइस अनि लेट्स मुभ अन टु नेक्स्ट टपिकमा चाहिँ अहिले स्पेसली आई डोन्ट नो इफ वी आर मोडर्नाइज्ड अर समहाउ मेडिकल साइन्स मोडर्नाइज भयो हो कि तपाईँले भर्खरै भन्नुभयो हाम्रो मदर एन्ड ग्रान्ड मदरको टाइममा देव गिभ 5-6 चिल्ड्रेन्स एभ्रिबडी वाज प्रिटी हेल्दी है अनि अहिले चाहिँ आई सी लट अफ कपल्स ह्याभिङ अ लट अफ डिफिकल्टिज इन यो एन्ड दे हेभ ह्याभिङ अ लट अफ फर्टिलिटिज इस्युज है आई मिन इज इट वाट कुड बी द रिजन आई मिन पहिला जब हाम्रो आफ्नै आमा बुवाहरूले 4-5 जना बच्चाहरू मजाले पाएर मजाले हुर्काएको अहिले त एकजना पाउनु पनि हामी हुर्काउनु पनि गाह्रो रहेछ है अनि अन टप अफ द्याट अनि एज सुन एज समबडी गेट्स म्यारिड एन्ड द प्रेसर इज सो मच अन दिज कपल्स द्याट अब 1 वर्ष भइसक्यो बच्चा अझै पाएको छैन के भएको हो भनेर आई मिन लट अफ स्ट्रेस अन द न्यू कपल्स होइन हाउ डु यु से दिस यो हाम्रो एडभान्सिङ सोसाइटीको एउटा राम्रो पार्ट हो कि हामी एजुकेसनतिर लाग्दैछौँ एउटा ल्यागिङ सो यु मिन ह्याभिङ अ लेस चिल्ड्रेन इज एजुकेसन नो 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 अफकोर्स नट अनि भन्न खोजेको जस्तै कि जहाँसम्म मलाई थाहा छ मेरो आमा 22 वर्ष कि कतिमा बिहे भइसक्नु डेफिनेटली आई वाज नट म्यारिड एट द्याट टाइम होइन सो त्यो त्यति एजमा चाहिँ हाम्रो अहिलेको लागि चाहिँ हाम्रो वी आर मोर करियर ओरिएन्टेड अहिलेसम्म हामी पढ्न बाँकी छ बच्चा पाउन बाँकी छ सो बच्चा पाउनुको एकदम राम्रो एज भनेको 20s मा हो होइन त्यो पनि अर्ली 20s मा हो सो त्यतिखेर चाहिँ अनि अहिलेको स्पेसली हामीभन्दा पनि अझ हाम्रो बच्चाहरूको अहिलेको जेनेरेसनमा त के छ बस्यो घरमा बस्यो अलिकति केही खायो जङ्क फुड म्याक्सिमम खायो नो एक्सर्साइज स्कुलमा पढायो अलिकति 15-20 मिनटको हो कि होइन जस्तो एउटा चाहिँ स्पोर्ट्सको क्लास भनेर हुन्छ घर आएपछि मोबाइल लियो बस्यो हाम्रो टाइममा पनि हामी त्यो गुवाई खेल्ने र ऊ खेल्ने त टल्नै हुन्थ्यो होइन सो हाम्रो मम्मीहरूको टाइममा त अझ धेरै थियो सो त्यसले गर्दाखेरि फिजिकल एक्सर्साइज होइन अनि खाना त्यत्तिकै हेल्दी मम्मीले भन्नुहुन्छ नि हामी चाहिँ लाइक यति साग खान्थ्यौँ घरमा यति गाई हुन्थ्यो होइन अब त्यस्तो त हाम्रो त केही छैन सो एभ्रिथिङ इज प्रोसेस्ड फुड सो खानाले अनि हाम्रो लाइफस्टाइलले अनि स्ट्रेसले ओहो पढ्नु छ अब यो गर्यो पढ्नु छ अब हाम्रै कन्टेक्समा हेर्नुहोस् न अहिले पनि पढ्न सिद्धै होइन पढै छ होइन सो आई थिङ्क दिज फ्याक्टर्स अफेक्ट अ लट के होइन एकदमै सो तपाईँले 1, 2, 3 भन्नु पर्दाखेरि the problems with fertilities are exercise, less exercise? यसलाई नै माथि यसलाई नै तल भन्न नसक्ला अझै पनि म स्ट्रेसलाई अझै यसलाई okay, stress. Number 2, stress. Number 3, diet. And age? Age पनि definitely. Age, okay. 20s when is a very good time to have a first child? Let's 20s. 20s, what? Early 20s, late 20s? Early 20s भन्छु अझै Okay, अब अहिले 21 वर्षसम्म त नभनौँ होइन आफ्टर द्याट होइन 21 वर्षमा त बल्ल एडोलेसेन्स सकिया छ होइन त्यसपछि चाहिँ इट्स गुड होइन तर 25-26सम्ममा पाइसक्दाखेरि द्याट इज मच बेटर डोन्ट टच यर 30s है 30 पछि चाहिँ वाइ मतलब के हुँदो रहेछ एउटा त एकको रिजर्भ नै धेरै घटेर जान्छ
What is this egg reserve? सो फिमेल्सहरू जन्मिँदाखेरि एउटा डेफिनेट नम्बर अफ होइन एग्स लिएर जन्मेको हुन्छ कि यति मात्रै हुन्छ। अब यो खाएपछि चाहिँ पछि गएर म यस्तो किसिमको एक्सर्साइज गर्छु अनि यो नम्बरलाई बढाउँछु त्यस्तो भन्ने कुनै पनि हुँदैन। दे जन्मिँदाखेरि नै एउटा डेफिनेट नम्बर अफ एग्स लिएर जन्मेको हुन्छ। सो बिस्तारै त्यो टाइम वाइज घट्दै जाने हो। बाई प्युबर्टी पुग्दाखेरि नै एकदम घटिसकेको हुन्छ होइन। पहिला मिलियन्समा हुन्थ्यो, त्यतिखेर लाक्समा पुगिसकेको हुन्छ। सो त्यो अब बिस्तारै घट्दै जाने क्रममा गर्दाखेरि बाई 30s पुग्दाखेरि त ड्रास्टिकल्ली घट्छ। बाई 35 त अलमोस्ट छैन भने जस्तै हुन थाल्छ कि। अनि त्यसको क्वालिटी पनि बिस्तारै डिग्रेड हुँदै जाने हो होइन। सो द्याट इज वाइ पहिला त हुन्छ नि 16-17 वर्षमा बच्चा पाएको पाइ हुन्छ चाँडै पाउँथ्यो नि त, बिकज द क्वालिटी अफ एग्स वर गुड, द नम्बर अफ एग्स वर गुड होइन। सो 25 सम्म पनि इट्स गुड, इट्स लाइक ओके होइन। तर आफ्टर 30 एकदमै झर्छ। अनि आफ्टर 30 पछि अब यति धेरै रिसर्चहरू भइसकेको छ। आफ्टर 30 पछि कम्प्लिकेसन्स लाइक कन्जेनाइटल एनोम्यालिजको कम्प्लिकेसन्स पनि त्यत्तिकै धेरै छ होइन। सो अर्ली 20s लाइक अब सबैजनाको आजकल 16 वर्षमा एसएससी दियो, ब्याचलरसम्म त पढ्नै पऱ्यो, 20-22 वर्ष त भइहाल्छ। त्यसपछि चाहिँ अब बच्चा पाइहाल्नु भनेर कहाँ भर्खर त 22 वर्ष भएको छ, कहाँ भर्खर 22 वर्ष भएको छ, पढ्ने कहिले, कमाउने कहिले, रमाइलो गर्ने कहिले, गर्दा गर्दा 30 वर्ष त पुग्छ। त्यो हुँदाखेरि चाहिँ कसरी ब्यालेन्स गर्ने त? अब फ्यामिलीलाई पनि गर्नु छ, म्यारिज पनि गर्नु पऱ्यो, अनि बच्चा पनि जन्माउनु पऱ्यो, अनि हाउ लाइक when do you suggest to get married then? Like अब त्यो त अहिलेको उसमा यतिखेर बे गर भने भन्नु त एकदमै लाइक द्याट इज नट अ गुड आन्सर होइन। तर अब हामीले के गर्न सक्छौँ त त्यसको लागि, वाट क्यान बी डन होइन। त्यो गर्न त सकिन्छ। अब भोलि गएर मेरो बच्चा नहुने जस्तो ऊ छ भनेदेखि के गर्न सकिन्छ नि। सो इफ यु रिचिङ यर 30s होइन 28-29 पुग्नुभयो भने एकचोटि आफ्नो एकाउन्ट्सहरू कति छ भनेर चेक गरौँ। इफ यु आर स्टिल ह्याभिङ गुड नम्बर अफ एग्स अर नट होइन। हामीले ब्लड टेस्टबाट त्यो अलिकति एक्ज्याक्ट नम्बर त भन्न सकिँदैन, एस्टिमेसन लगाउन सकिन्छ। सो इफ द्याट इज देयर देन एन्ड इफ यु प्लानिङ टु होइन, सबैलाई बे नै गर्ने इच्छा भन्ने हुँदैन होइन। कसैलाई मलाई बे गर्नु छैन भन्ला, कसैलाई मलाई बच्चा पाउनु छैन भन्ला। 5-10 इयर्स पछि ओके 40 वर्ष पुग्दाखेरि ला मैले एउटा बच्चा भयो हुन्थ्यो भन्ने सोच आउँला होइन। त्यो त चेन्ज त हुन सक्छ नि त। सो त्यो समयको लागि गर्न सकिने भनेको अहिले साइन्स यति डेभलप भइसक्यो कि हामीले त्यो एग्सलाई या स्पर्म्सलाई चाहिँ फ्रिज गरेर राख्न सक्छौँ। सो आफ्टर 15-20 years if you want a child then you can have it होइन। So you mean somebody for example just like said okay म आफ्नो मास्टर सकाउँछु या PhD सकाउँछु and then I'll plan for a baby हो भने like with respect to your growing age हामीले त्यो एग्सलाई चाहिँ प्रिजर्भ गरेर and then later we can use them. It must be very expensive then. एक्सपेन्सिभ अब एक्सपेन्सिभ त अलिकति छ नै बट नट भेरी एक्सपेन्सिभ, त्यस्तो एक्सपेन्सिभ चाहिँ छैन होइन। आई थिङ्क अब डिपेन्ड्स अन विच सेन्टर यु गोइङ एन्ड एभ्रिथिङ होइन। जस्तै कि यो सरकारीहरूमा पनि डेफिनेटली हुन्छ होइन। सो उहाँहरूमा गयो भने अझै सस्तो हुन्छ। प्राइभेटमा डिपेन्ड्स अन एभ्री प्लेस होइन। तर जेनरली 4 lakhsसम्ममा चाहिँ हुन्छ। नाइस। अनि डक्टर नुरा, अनि अर्को एउटा मलाई सोध्न मन लागेको चाहिँ से अब हाम्रो कन्टेक्स्टमा स्पेसली हामी काठमाडौँ सेन्टरभन्दा अलिकति 13 किलोमिटर फार भक्तपुरमा पनि छौँ। यो कपलमा न्युली म्यारिड कपल 1 वर्ष 2 वर्ष 3 वर्ष हुन थालेपछि देयर इज अ लट अफ फ्यामिली प्रेसर अफ ह्याभिङ अ चाइल्ड होइन। अनि आई हेभ इभन सिन सम फ्यामिलीज लाइक ओके 5 वर्षसम्म बच्चा भएन एन्ड देन द मदर इन लले चाहिँ छोरालाई ओके आई थिङ्क प्रोबेबली यु सुड गेट नेक्स्ट म्यारिज, अर्को बिहे गर्नुपर्ने हो कि पनि भन्थाल्छ होइन। अनि त्यसै कारणले 2टा वाइफ या 3टा वाइफ भएको कुनै केसेसहरू पनि देखेको छु। इज इट अ सोल्युसन फर आई मिन के हो त यो वाइ आई मिन हाउ टु क्रस दिस यो ट्याबुलाई चाहिँ? दुईटा वाइफ दिँदैन। या अफ कोर्स नेपालको लले नै दुईटा वाइफ त राख्नु पाउँदैन होइन। सो म कहाँ प्र्याक्टिसमा आउँदाखेरि पनि धेरैजना आउनुहुन्छ। हामी लाइक आउँदाखेरि उहाँहरूको मोर देन 50%ले होइन जे पनि हुन्छ नि उहाँको सबै चेक गर्नुहोस् न। द मेल इज लाइक रिलक्टेन्ट। उहाँको
फिमेलको त यति धेरै चेक गर्नुपर्ने हुन्छ यु निड टु सी द अल्ट्रासाउन्ड, यु निड टु गो फर सो मेनी ब्लड टेस्ट होइन, ट्युब्सहरू ठिक छ कि छैन, यति धेरै कुराहरू गर्नुपर्छ। मेलको जस्ट एउटा सिमेन्टको एनालाइसिस त्यति गरे पुग्छ होइन, नथिङ इन्भेसिभ होइन। सो यु मिन टु से द्याट यो फर्टिलिटी इस्यु जुन कपालमा आउँछ, वान अफ द रिजन इज मेल फर्टिलिटी, इन्फर्टिलिटी। डेफिनेटली 100% फिमेलको त हुँदै होइन होइन, 30-40% फिमेलको कन्ट्रिब्युसन छ। तर Okay. फिमेलको जति कन्ट्रिब्युसन छ मेलको पनि त्यस्तै छ। Okay. एग्सले मात्र त बच्चा बस्दैन होइन। सो 20-30% ओके, द साइन्स स्टिल डजन्ट नो द रिजन, बट Okay. जुनको रिजन हामीलाई थाहा छ हामीले त्यो त पत्ता लगाउनु पर्यो नि त होइन। फिमेललाई चाहिँ हामीले धेरै हुन्छ नि कि 2-3 साइकलसम्म हामीले सबै टेस्टहरू गर्छौँ, सबै होइन, अन्डा बढाउने काम त्यही। जब 2 साइकल पछि पनि भएन अनि बल्ल ओके अब म ब्रिय जाँच गर्छु होइन। सो त्यो त फर्स्ट टाइममा गर्नुभयो हुन्थ्यो नि हजुरले, त्यस्तो गाह्रो त थिएन त्यसमा। एन्ड इट्स भेरी सिम्पल, भेरी सिम्पल, नथिङ इन्भेजिभ, ब्लड निकालेको जस्तो घोचेर निकाल्नु पर्ने होइन, केही गर्नुपर्ने होइन, यति सजिलो टेस्ट छ। बट देन अहिलेसम्म पनि होइन, जतिसुकै एजुकेटेड भनौँ जे भनौँ, मेल आर स्टिल रिलक्टेन्ट टु गो फर द टेस्ट होइन। आई डोन्ट नो मेरोमा आयो भने चाहिँ केही लाइक सानमा असर पर्छ, आई डोन्ट नो वाट होइन, बट देन दे आर स्टिल रिलक्टेन्ट। त्यसैले इन्फर्टिलिटीको चेकअप गर्दाखेरि चाहिँ आई रियली सजेस्ट कि 2जनाले नै होइन सहमतिमा हामी 2जनै चेक गरौँ भनेर जाउँ न, इट्स इजियर फर द डक्टर्स अल्सो। एन्ड मेबी समटाइम्स अ मेल ओके यो मेल ट्याबुलाई अलिकति मेबी बिफोर म्यारेजै आफ्नो स्पर्म चेक गर्नु पनि कुड बी वान अफ द है, वाइ नट। त्यो त आफू रेस्पोन्सिबल भएको भयो नि त लाग्छ होइन। देन यु आर क्वाइट रेस्पोन्सिबल इनफ कि भोलि गएर केही प्रब्लम भयो भने द्याट सुड नट बी फ्रम माई साइड होइन। त्यो एकजनाको मात्रै नभनौँ, दुवैजनाको होइन, एएमएच लेभल्सहरू फिमेलले पनि हेरिराख्न मिल्छ। बट देन इफ यु आर गेटिङ म्यारिड आफ्टर 30 होइन, त्यो म्यारेजको 2 वर्ष रमाइलो गऱ्यो, त्यसपछिको वर्षमा जतिखेर छ नि त्यो मेन्टल प्रेसर र स्ट्रेस लिएर झनै बिगार्नु भन्दा त इट्स गुड द्याट यु गेट टेस्टेड अर्ली। अनि स्पम्पलाई पनि स्पम्प पनि एकदम ड्रास्टिकली एग्सहरू जस्तो घटेर चाहिँ जाँदैन। ओके लेट्स कम टु दिस पोइन्ट अल्सो। अब तपाईँले अघि यो एग रिजर्भको कुरा गरिहाल्नु पर्यो, लाइक इट डिक्रिजेस विथ टाइम्स, अनि लाइक यु सेड आफ्टर 30 त त्यो मोस्ट अफ देम नट क्वालिटी पनि, क्वालिटी एन्ड क्वान्टिटी दुवै घट्ने भयो। अनि मेलमा चाहिँ के हुँदो रहेछ, आई सी सम मेल्स गेटिङ म्यारिज, सेकेन्ड म्यारिज र थर्ड म्यारिज आफ्टर 50 इयर्समा चाहिँ दे स्टिल ह्याभिङ चाइल्ड समटाइम्स। अनि यो मेल त्यसमा चाहिँ मेलको चाहिँ एक्ज्याक्टली त्यसरी घट्ने भनेर घट्न त विथ एज चाहिँ अलिकति घट्छ नै फर्टिलिटी फ्याक्टर्सहरू होइन, तर फिमेलको जस्तो ड्रास्टिकली त्यसरी घट्ने भन्ने चाहिँ छैन। देयर इज अ टर्म नाउ कल्ड एन्ड्रोपज होइन, मेनोपज जस्तै एन्ड्रोपज भन्ने पनि आइरहेछ। सो त्यसले गर्दाखेरि पनि फर्टिलिटी इस्युजहरू मेलमा आउँछ, तर जति चाँडै फिमेलमा आउँछ त्यति चाँडै चाहिँ मेलमा आउँदैन। देयर 50s दे आर स्टिल एबल टु बेयर चिल्ड्रेन। द नम्बर किनभने स्पर्म पनि त मिलियन्समै हुन्छ नि त इन एभ्री इज्याकुलेसन। सो त्यो चाहिँ मिलियन्सको अलिकति घट्दै जाला, बट टु गेट समवन प्रेग्नेन्ट यु जस्ट निड 1 स्पर्म होइन। सो त्यो मिलियन्सबाट घटेर लाइक 150 मिलियनबाट घटेर 10 मिलियनै आयो होला, बट स्टिल इट्स स्टिल देयर। सो त्यस्तो मेलमा चाहिँ एकदमै ड्रास्टिकली घट्ने भन्ने चाहिँ छैन। यस सम लाइफस्टाइलले प्रब्लम गर्ला होइन, एकदम ओबेसिटी आयो, डायबिटिज आयो होइन, कुनै मेडिसिनहरूले प्रब्लम गर्ला, या यो स्मोकिङ एन्ड अल्कोहल होइन, यिनीहरूले प्रब्लम गर्छ, तर त्यस्तरी फिमेलमा जस्तो गरेर चाहिँ गर्छ। अनि आई डोन्ट नो इफ दिस इज अ मिसकन्सेप्सन्स अर समथिङ द्याट पिपल आजभोलि चाहिँ वेन दे टक अबाउट आइभीएफ नि दे थट ओके प्रोबेबली दे वान गेट अ छोरा नै हुन्छ, या छोरा पाउनलाई आइभीएफ गर्ने हो, या ट्विन्स पाउनलाई पनि आइभीएफ गर्ने हो भन्ने एउटा यो हामी सुनिन्छौँ। हाउ ट्रु इज द्याट? यो टु गेट अ सन यु निड टु डु आइभीएफ अर छोरा पायो बनाउनलाई चाहिँ आइभीएफ गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ नि, यो चाहिँ होइन होइन। आइभीएफ गर्दाखेरि मान्छेलाई धेरै जसो कि हाम्रो बच्चा हुँदैन अरूको बच्चा हुन्छ होइन, मेरो बच्चै राख्दै होइन अरूको बच्चा राखिदिएको छ, या चाहिँ छोरै पाउनको लागि चाहिँ आइभीएफ गर्ने, त्यस्तो भन्ने केही पनि हुँदैन। किनभने आइभीएफ गर्दाखेरि हामीले आइभीएफको प्रोसेस भनेको के हो भने फिमेललाई हामीले सर्टेन मेडिसिन्सहरू दिन्छौँ जसले गर्दाखेरि त्यो एग्सहरू चाहिँ टन्नै बढ्छ। नर्मल्ली चाहिँ महिनामा एउटा मात्र डोमिनेन्ट फलिकल अथवा एउटा मात्र अन्डा बच्चा बन्न सक्ने किसिमको बन्थ्यो। सो अहिले चाहिँ के गर्छन्, इन्जेक्सन दिएर 8-10 वटा होइन, कतिवटा बढ्न सक्छ एज अनुसार
सो अलि पहिलाको सानो लाइक 25-26 को एज छ भने 8-10वटा बढ्ला, 35 को एज छ भने 3-4वटा बढ्ला होइन। सो त्यो अनुसार एग्सलाई बढाउँछौँ, त्यो एग्सलाई निकाल्छौँ, स्पर्मलाई पनि लिन्छौँ। त्यो स्पर्मलाई र एग्सलाई चाहिँ ल्याबमा चाहिँ फर्टिलाइज गरेर अनि त्यसपछि हामीले ब्लास्टोसिस्टसम्म बनाउँछौँ। बेटर एज फर ब्लास्टोसिस्ट त्यो भनेको डे 5 को सम्म त्यो बच्चा बनाउँछौँ। सो डे 5 सम्म त नर्मली बच्चाको जेनाइटल्सहरू त्यो त केही पनि थाहा नै भएको हुँदैन नि होइन। सो त्यो कारणले छोरा हुन्छ या छोरी हुन्छ भन्ने कुरा थाहा हुने होइन। द ओन्ली थिङ वाट वी क्यान डु कि त्यहाँसम्म के चाहिँ पत्ता लगाउन सक्छौँ भने जस्तै कि कसैलाई घरमा डाउन सिन्ड्रोमको बच्चा छ या अरू कुनै एनोमालसको बच्चा छ, थ्यालासेमियाको बच्चा छ भने त्यो क्रोमोसोमल अब्नर्म्यालिटी छ कि छैन त त्यो एम्ब्रियोमा भनेर चाहिँ हामीले चेक गर्नसम्म सकिन्छ। पिजिटी गर्ने भन्छौँ होइन, त्यहाँसम्म गर्न सकिन्छ। त्योभन्दा बढी मेल एन्ड फिमेल फ्याक्टर मलाई चाहिँ त्यति धेरै थाहा भएन। And what about twins? I mean, a lot of people who goes to IVF for उसमा चाहिँ they do get ट्विन्सहरू। ट्विन्सको चाहिँ प्रोबेबिलिटी बढी छ आइभिएफमा मात्र नभइकन हामी कुनै पनि स्टिमुलेसन दिएर गरेको फर्टिलिटीमा होइन, किनभने नेचुरली त एउटा मात्रै अन्डा बढ्थ्यो, अहिले औषधि दिएपछि धेरैवटा अन्डा बढ्यो। अब अघि पनि भन्यौँ स्पर्ममा त त्यहाँ त देयर आर मिलियन्स अफ स्पर्म्स होइन। सो त्यो स्पर्म्स त दुईवटा गएर फर्टिलाइज पनि गर्न सक्छ नि त। अनि आइभिएफको कन्टेक्समा कस्तो हुन्छ भने एउटा हामीले लाइक एग्स एन्ड स्पर्म मिलाएर एउटा एम्ब्रियो बन्यो, त्यो एम्ब्रियो एउटा मात्र राख्दैनौँ कि हामीले दुईवटा जति राखिदिन्छौँ कि। सो इफ वान फेल्स द अदर वान गोज भनेर। अनि कुनै कुनै कन्डिसनमा दुइटै राम्रो ग्रो हुन्छ। सो त्यसैले ट्विन्स हो नर्मल्ली चाहिँ दुईवटासम्म राखिन्छ। But the IVF specialist like you, I mean, you cannot intentionally जब आइभिएफ गर्छ इन्टेन्सनली म ट्विन्स बनाइदिन्छु भनेर चाहिँ सकिँदैन होइन होइन त्यो त राख्ने हो होइन। बच्चाले अब डे 5 सम्म छ, कहिलेकाहीँ दुईवटा राखेर पनि एउटा नि नबढ्न नि सक्छ। सो दुईवटा राखेर दुईटै बढ्न नि सक्छ। सो किनभने त्यो प्रोसेस त गाह्रो छ नि त फर द फिमेल। यति धेरै मेडिसिन्सहरू ल्याऊ, एभ्री डे इन्जेक्सन्सहरू ल्याऊ होइन। त्यो सबै गरिसकेपछि हामीले पनि एक किसिमले आफ्नो प्रोबेबिलिटी बढाउनको लागि नै एउटाभन्दा दुईवटा राख्ने हो होइन। त्यो प्रोबेबिलिटी अलिकति बढोस् भनेर, किनभने त्यो एउटा मात्र राख्यो फेल भयो अनि यु गोइङ थ्रु द सेम प्रोसेस अगेन इज डिफिकल्ट फर द फिमेल अल्सो। सो त्यो कारणले गर्दाखेरि दुईवटासम्म चाहिँ राख्ने हो। तर इन्टेन्सन इज नट टु गिभ ट्विन्स, इन्टेन्सन इज जस्ट टु गिभ अ बेबी। एन्ड हाउ कस्टली इज आइभिएफ? कस्टली त्यही हो अराउन्ड अब डिपेन्ड्स अन द सेन्टर होइन। मैले गर्ने सेन्टरमा चाहिँ अराउन्ड 2.5-3 पर्छ। अनि अब एक फ्रिजिङहरू तिनीहरू गर्दाखेरि 3.5 सम्ममा हुन्छ। Recently, what I do observe is the emergency pills हुन्छ नि जुन यो मेडिकल पसलमा पाउँछ अनि a lot of these teenage girls are taking like chocolates. And how does it affect the future fertilities and how safe is that? Or don't you think there should be somebody who is monitoring all this? I mean, I strongly agree to that. किनभने अहिले फार्मेसीमा इमर्जेन्सी पिल्स अनि यो अबर्सन पिल्स यति इजिली पाउँछ नि, and they both are very harmful. And harmful in the context if you're taking it unknowingly. सो हजुरले भन्नुभएको जस्तै आजकलको टिनेज गर्ल्स आई डोन्ट नो हामी अगाडि बढ्दैछौँ कि पछाडि जाँदैछौँ आई डोन्ट नो, तर टिनेज प्रेग्नेन्सी एकदमै बढ्दैछ होइन। पहिला मान्छेलाई केही थाहा नपाएर चाँडै बिहे भएर टिनेज प्रेग्नेन्सी बढ्दै थियो, अहिले बिहे त पछि हुँदैछ तर टिनेज प्रेग्नेन्सी चाहिँ बढ्दै नै छ। सो कहाँ चाहिँ ग्याप चाहिँ भइरहेको छ, दिस निड्स टु बी एड्रेस्ड होइन। सो अनि एभ्री पसलमा गइसकेपछि मलाई एउटा इमर्जेन्सी कन्ट्रासेप्सन दिइहाल्नुहुन्छ कि। सो त्यतिखेर इमर्जेन्सी कन्ट्रासेप्सन नर्मली लिने 72 आवर्सभित्र हो। द मोर सुनर यु टेक इट्स गुड। तर कहिलेकाहीँ कस्तो हुन्छ ओभुलेसनको ठ्याक्क भएको टाइममै पनि परेको हुनसक्छ नि त। सो इफ युआर टेकिङ अ बिट लेटर होइन, त्यसले गर्दाखेरि इमर्जेन्सी कन्ट्रासेप्सनले प्रेग्नेन्सी फर्टिलाइज भएकोलाई रोक्न त सक्दैन, हुन नदिनेसम्मको लागि हर्मोन त्यो पनि हर्मोन बडीमा गएर इट हेज टु एक्ट होइन, इट टेक्स टाइम। सो त्यो कारणले गर्दाखेरि इमर्जेन्सी कन्ट्रासेप्सनले कम्प्लिटली बच्चा रोकिदिने होइन। त्यसको नराम्रो इफेक्ट सबसे नराम्रो इफेक्ट चाहिँ के देखिएको छ भनेदेखि यदि त्यही साइकलमा प्रेग्नेन्सी भयो भने अब त्यो प्रेग्नेन्सी चाहिँ एक्टोपिक हुने चान्सेसहरू बढी हुन्छ। एक्टोपिक भनेको
पाठीघरभित्र नबसिकन पाठीघर बाहिर पाठीघरभित्र जुन नर्मली बच्चा बस्नु पर्यो त्यो नबसिकन बाहिर बस्दिन्छ मोर डेन्जरस होइन त्यो त अब बाहिर नराम्रो ठाउँमा बसेको छ ट्युबमा बसेको छ त्यो फुट्न सक्छ त्यसले गर्दा त आमाको ज्यानकै रिस्क भयो नि त होइन सो बच्चा चाहिँदैन भन्ने प्रोसेसमा इट्स मोर रिस्की अब एक्टोपिक भएन सपोज प्रेग्नेन्सी भएन भने पनि बिकज द्याट्स अ लट अफ हाई डोज अफ हर्मोन्स सो ओभरीले हाम्रो हाइपोथालमो पिट्युटरी एक्सेसले जुन नर्मल्ली एउटा प्रोसेसमा हर्मोन्सहरू डेभलप गर्नुपर्ने थियो तपाईँले बाहिरबाट लोड अफ हर्मोन राखिदिनु भएको छ होइन सो एक किसिमले दे डोन्ट नो हाउ टु रियाक्ट होइन अब मैले त यति मात्र निकाल्नु पर्ने थियो यति धेरै आइसिएस अब यसलाई मैले कसरी युटिलाइज गरौँ त सो त्यो साइकलमा अब त्यसपछि चाहिँ इरेगुलर पिरियड्सहरू हुने कहिले एकदम भइ नै नदिने कहिले एकदम लामो साइकल्सहरू हुने होइन सो त्यसैले हर्मोनल इम्ब्यालेन्सहरू चाहिँ यसले स्टार्ट गर्छ हर्मोनल इम्ब्यालेन्स भयो भने बिस्तारै पिसिओसतिर जाने बिस्तारै इन्फर्टिलिटीको इस्युज आउने तिनीहरू त छन् नै सो यु मिन टु से दिज इमर्जेन्सी पिल्स क्यान कज फ्युचर इन्फर्टिलिटी अब डेफिनेटिभ त्यस्तो रिसर्चहरू धेरै भएको त छैन होइन तर जसरी मैले हेरेको छु जसरी हामीले हिस्ट्रीहरू लिन्छौँ गर्छौँ चाहिँ यो इरेगुलर साइकल्सहरू होइन ओभुलेसन बन्द हुने इरेगुलर साइकल भएपछि बच्चा जुन फिमेलको साइकल मेन्स्ट्रुअल साइकलमा ओभुलेसन जुन हुनुपर्छ अन्डा जुन राम्रोसँग बन्नुपर्छ त्यो राम्रोसँग बनिरहेको हुँदैन त्यसलाई नै डिस्टर्ब गर्दै हुन्छ साइकल कहिले एकदमै लामो भइदिन्छ कहिले धेरै दिनसम्म ब्लड गएको गई हुन्छ होइन कुनै पनि इरेगुलर प्याटर्नको हुनसक्छ सो इमर्जेन्सी पिल्सले लङ टर्म युजमा अनि फेरि त्यो खाएर अलिकति सजिलो भएकोलाई चाहिँ कस्तो हुँदो रहेछ ए यो खाएपछि हुँदैन रहेछ नि त भनेर झन् रिपिटेटिभ गरिदिनुहुन्छ कि उहाँहरूले इमर्जेन्सी कन्ट्रासेप्सनलाई एक्चुअल इमर्जेन्सीमा नगरिकन एज अ कन्ट्रासेप्टिभ मेजर युज गरिदिनु होइन त्यसपछि अनि हजुरले भन्नुभएको जस्तै एकदम भेरी इजिली अभाइलेबल सो गयो खायो सिद्धिहाल्यो ओके नाउ यो बच्चा मेकिङ प्रोसेस वी हेभ डिस्कस्ड अ लट नाउ आफ्टर when it's time for a delivery, I see a lot of, well, maybe I'm wrong, correct me if I'm wrong, a lot of gynecologists, why are they so obsessed about cesarean sections, delivery? I mean, is it must okay, or is it because, I mean, in comparison with the past, we hear and we see there's a lot of C-sections deliveries these days. What is it? C-section डेलिभरी बढेको भन्दा पनि पहिलाको कन्टेक्स्टमा चाहिँ कस्तो भयो भने पहिला चाहिँ जति गाह्रो भए पनि अप्सन थिएन सो बेथा जति लाग्यो 2 दिनसम्म बेथा लागेर भए पनि जसरी भए पनि बच्चाको आउटकम जे होस् आमाको आउटकम जे होस् तलैबाट पायो थिचिक थाचुक पारेर जसरी हुन्छ निकाल्यो भने अहिलेको हाम्रो उसमा चाहिँ के भयो जसरी हुन्छ we need a healthy mother and a healthy baby right हैन त्यो प्रोसेसमा यदि कुनै पनि जस्तै कि सी सेक्सन नर्मल डेलिभरीको प्रोसेस इज भेरी डेन्जरस हैन कुनै पनि किनभने स्पेशली त्यो 10 घर खुलिसकेपछि बच्चा कसरी तल आउँछ त्यसले आफ्नो रोटेसन गर्छ गर्दैन बच्चाको साइज कस्तो छ एभ्रिथिङ म्याटर्स है सो त्यो कारणले गर्दाखेरि कुनै पनि प्रोसेसमा अहिले चाहिँ हामी एउटा गभर्नमेन्टले निकाल्नु भएको छ पार्टोग्राफ भनेर हैन सो त्यसमा चाहिँ हामी स्केलिङ गर्छौँ कि यति डेलिभरी यति घर खुल्दाखेरि यति आवर्समा यति बच्चा तल आयो कि आएन यति घर खुल्यो कि खुलेन पानी कस्तो कलरको छ हैन बच्चाको मुटुको धड्कन कस्तो छ आमाको स्थिति कस्तो छ एभ्रिथिङ इज रेकर्डेड हैन सो त्यो अनुसार नै हामी जान्छौँ अब हजुरले भने जस्तै एकाडेमिक इन्स्टिट्युटमा र प्राइभेटमा चाहिँ अलिकति फरक चाहिँ हुन्छ हैन बिकज हामीले अघि स्टार्टिङमा पनि कुरा गऱ्यौँ प्राइभेट इन्स्टिट्युसनमा यु आर द सोल पर्सन हैन एकाडेमिकमा अरूहरू पनि हुन्छन् जसले गर्दाखेरि तपाईँ कन्सल्ट गर्नुहुन्छ कन्सल्ट गर्न सक्दैन त्यसैले चाहिँ प्राइभेटमा चाहिँ सिएस गर्छन् भन्न खोजेको चाहिँ होइन फेरि यसको अर्को अनर्थ लाग्ला हैन तर चाहिँ प्राइभेट इन्स्टिट्युसनमा पिपल आर अल्सो अ बिट मोर सेन्सिटिभ मलाई एकदम राम्रो चाहिएको छ त्यही भएर त म प्राइभेट आएँ नि त मलाई लामो मेनी अराउन्ड 50% डिमान्डेड मलाई चाहिँ पेथाको त्यो प्रोसेसमै जानु छैन मलाई त्यो पेन नै लिनु छैन सो त्यसैले सिजन सेक्सन बढ्दै गएको कारण एउटा त मान्छे आफैले पनि हैन म इलेक्टिभ सिजेरियन भन्छौँ हामी इलेक्टिभली म चाहिँ डेलिभरीको प्रोसेसमा नगइकन गर्छु भन्छौँ अर्को भनेको पहिलाभन्दा बढेको कारण अहिले हामीले धेरैवटा फ्याक्टर्सहरू पत्ता लाग्यौँ जस्तै कि हामीले पेल्भिक असेसमेन्ट गर्छौँ कि
त्यो पेल्भिस त्यो बच्चाको लागि ठिक छ कि छैन त 3.5 केजीको बच्चा छ सो पहिला 2.5 को पाएको थियो अब अहिलेको बच्चाको साइज त ठुलो भयो 3.5 त पहिला पाएको थियो त अहिले पनि किन नपाउनु त भन्ने कुरा पनि हुन्छ हैन तर त्यो पेल्भिस 2.5 को लागि मात्र ठिक थियो 3.5 को लागि ठिक थिएन त्यो कारणले गर्दाखेरि हैन प्राइभेटमा चाहिँ अलिकति मान्छे एक्स्ट्रा कन्सियस हुन्छन् त्यो चाहिँ हो हैन तर त्यो भन्दैमा कम्प्लिटली सिजेरियनमा मात्र जाने भन्ने पनि हैन So you mean to say in private sector ma the gynecologist, the consultant gynecologist, because they cannot be in the hospital 24 hourly. Ani institute ma because there are a lot of residents and junior faculties hospital जस्तै कि म आफ्नै कुरा गर्दाखेरि यदि डेलिभरी एउटा छ भने आई डोन्ट लिभ द हस्पिटल म हस्पिटल छोड्दिनँ त्यहाँ किनभने एउटालाई राखेको छु भने देन म त्यो कम्प्लिट गरेर मात्र निस्किन्छु त्यसैले प्राइभेटमा म जस्तै मैले मात्र म आफूलाई मात्र भन्न खोजेको होइन डेफिनेटली द्याट इज द सेम विथ एभ्रीवन हैन सबैलाई आफूले 9 महिनासम्म चाहिँ केयर गरेका छौँ त यु वान्ट टु डेलिभर अ गुड बेबी हैन तर एकाडेमिक्समा के हुन्छ हामीले चाहिँ अब अलिकति थ्रेसहोल्डलाई चाहिँ कम राख्छौँ त्यो चाहिँ हो हैन अलिकति जस्तै कि मिकोनियम स्टेन हैन बच्चाले दिशा गर्यो भन्छ प्राइभेट कति इन्स्टिट्युसनलमा चाहिँ यतिसम्म लाइट मात्र छ भने वी क्यान यदि बच्चाको मुटुको धड्कन ठिक छ भने सिटिजी गर्दै गर्ने र यदि केही गाह्रो भयो भने लाने अपरेसनमा लाने भन्ने एउटा हुन्छ भने हामीले चाहिँ यदि दिशा गरिसकेको छ भने ल ठिकै छ पछि फेरि अब यसले भर्खर 2 घर खुलेको छ र दिशा गरिसक्यो भने 10 घर खुलेसम्म त त्यो मान्छेको लागि अल्प 7-8 घण्टा लाग्छ सो त्यतिखेरसम्म त बच्चाले दिशा खाने सम्भावना धेरै छ नि त सो त्यो प्रोबेबिलिटी असेसमेन्टबाट पनि अलिकति सिजेरियनतिर बढी जाने हो तर त्यो भन्नाले प्राइभेटमा चाहिँ डक्टर हुँदैन त्यसैले सिजेरियनमा लाने चाहिँ होइन and especially IVF childs are the almost every child is CS delivered. IVF मा CS डेलिभरी नै हुन्छ भन्ने त छैन तर धेरै जसो किन हुन्छ भने IVF मा हामीले अघि कुरा गरेको जस्तै कि उहाँहरुको एज फ्याक्टर नै बढी भइसकेको छ हैन सो IVF मा ट्विन्सहरु छ भने ट्विन्सलाई पनि त डेलिभरी गराउनलाई त एकाडेमिक इन्स्टिट्युटले पनि त डेलिभरी नर्मली प्राइमेरी ट्विन्समा गरिँदैन हैन अनि त्यसपछि अर्को भनेको IVF को त्यसमा ट्विन्समा प्रिटर्म हैन चाँडै समयभन्दा पहिला बच्चा निस्किने चान्सेसहरु बढी हुन्छ IVF मान्छेले गर्न गएको भनेको नै केही न केही कम्प्लिकेसन्स भएर गयो नि त डायबिटिज भएर बच्चा बचाउन सकेन कि एज बढी भएर भएन कि हैन अनि त्यसपछि हाइपरटेन्सनहरु डेभलप भएर भएन कि सो देयर आर कोमोर्बिडिटिजहरु त्यो सँगसँगै IVF को सँगसँगै अरु एक्स्ट्रा कुराहरु जस्तै कि थाइरोइडको समस्याहरु भइराको होला धेरैवटा कुराहरु समस्या चाहिँ जोडिएको हुन सक्छ कि and just because the IVF child is a very precious child you want to have the best there पनि because we choose CS questions on doctor है तर every child is precious yeah of course I mean every child is precious but yes अलिकति इमोशनली चाहिँ IVF मा अलि चाहिँ बढी अट्याचमेन्ट हुन्छ किनभने इमोशनली प्लस फाइनान्शियली बोथ अट्याचमेन्ट बढी हुन्छ and we want the best of them that's why CS okay त्यो बोथ बर्डन हुन्छ अनि like the first baby is CS born and well for my knowledge they always say like a second baby pani CS huna parcha is it compulsory नै हो no हामी त्यसले गर्थ्यौं VBAC भन्छौं vaginal birth after cesarean section हैन but there are certain criteria for it जस्तै कि पहिलाको cesarean section किन भएको थियो त पहिलाको cesarean section आमाको बाटो नै राम्रो नभइकन गरेको भए म नेक्स्टमा त किन ट्राई गरौँ हैन सो यदि रिकरेन्ट कज छैन जस्तै कि पहिला बच्चा उल्टो थियो अहिले चाहिँ सुल्टो छ भने ट्राई गर्न सकिन्छ पहिला साल तल थियो अहिले चाहिँ साल राम्रै ठाउँमा छ भने तल गर्न सकिन्छ हैन सो त्यस्तो छ भने चाहिँ गर्न सकिन्छ लाइक अब पहिलाको बच्चा चाहिँ अलमोस्ट 2 वर्ष पहिला पाएको भने गर्न सकिन्छ हैन एकदम सर्ट ड्युरेसनमा बसेको छ बच्चा या पहिलाको रिकरेन्ट कजहरु छ भने चाहिँ सिजेरियनमै जाने हो तर त्यसबाहेक उहाँहरुको पनि थ्रेशोल्डलाई चाहिँ अलिकति लो राख्छौं बिकज पहिलाको स्कार जुन छ त्यो ड्युरिङ द प्रोसेस अफ कन्ट्र्याक्सन फुट्न सक्ने युट्रस रप्चर हुन सक्ने चान्स धेरै छ अब यदि त्यस्तो भएको कन्डिसनमा त बच्चा त छोडिदियौं हामीलाई आमाको ज्यानको पनि दाउदाउ पर्छ हैन त्यति फास्ट हुन्छ फेरि त्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो vaginal birth VBAC लाई एकदमै कम थ्रेशोल्डमा र हैन एकदम क्लोज अब्जर्भेसनमा चाहिँ गराउँछ but the first C section is not the contraindications of second C no okay it is not प्रपर एकदमै क्लोज अब्जर्भेसनमा राख्नु पर्यो हैन सर्टेन क्राइटेरिया सबै मिट हुनु पर्यो बट देन इट क्यान बी डन
Finally, we've almost touched a lot of parts about gynecology, obstetrics, and so after 40s, we are after 40s. I know there's something like a premenopausal syndromes. A lot of females at 40s they face a lot of hormone issues and all. Can you tell me something अलिकति छोटो यो पेरिमेनोपजल चाहिँ हामी नर्मली हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मेनोपजल एज चाहिँ ठ्याक्क यति वर्ष 50 वर्ष पुग्यो अब मेनोपज हुन्छ भन्ने त हुँदैन देयर इज अ रेन्ज हैन सो नर्मली 45 देखि 50 एभरेज चाहिँ 50-52 मा हुने हो त्यो भन्दा अराउन्ड 5-10 इयर्स अगाडिदेखि पेरिमेनोपजल सिम्पटम्सहरु सुरु हुन्छ पेरिमेनोपजल सिम्पटम्स यो फिमेललाई चाहिँ कहिले प्रीमेनोपज कहिले मेनोपज कहिले नछोड्ने हो So perimenopausal is 5 to 10 years ago. But let me interrupt you. But these lot of problems sound so that's why the females becomes the greater mother and then the greatest mother and then yes. Okay. So perimenopausal symptoms ma चाहिँ it's a very vague kind of symptoms के हैन त्यसैले अलिकति पछि मात्र यो लाइक धेरै कन्सियस हुन थालेको पनि पछि मात्र भएको कारण त्यही होला बिकज द सिम्पटम्स आर सो भेग के मान्छे पिपल आर गेटिङ फटिग हैन चाहिने भन्दा बढी एकदम फटिग भइरहेछ इरिटेबल भइरहेछ हैन कसैले केही बोल्यो भने सुन्न मन लाग्दैन केही भइरहेछ एकदम इरिटेसन भइरहेछ टिपिकल मुड स्विङ्स अहिले एकछिनमा हाँसिरहेछ अनि एकछिनपछि झनक्क रिस उठ्यो किन रिस उठ्यो आई डोन्ट नो आई वाज एङ्ग्री हैन तर मलाई रिस उठेको थियो सो त्यो हुँदा स्पेसली हैन अब कुनै काम गरिरहेछ हट फ्लसेस भन्छौँ सो म आफ्नै इक्जाम्पल दिन्छु हैन अपरेट गरिरहेको हुन्थेँ खलखल पसिना आइसक्यो हैन मलाई एकदम गर्मी भयो अगाडिको मान्छेलाई जाडो भइरहेछ एसी चलिरहेछ 16 मा बट आइ एम स्वेटिङ लाइक हेल हैन सो त्यस्तो सिम्पटम्सहरु आउँछ कि जसलाई चाहिँ मान्छेले अरूबाट हेर्दाखेरि थकाइ लागेछ एकछिन रेस्ट गर नि त हैन थकाइ दिन अल्छी भन्छ दिन उलाई झनक रिस उठिरहेको हुन्छ यस्तो भेग सिम्पटम्सहरु छन् हैन पेरिमेनोपजलमा सो त्यसलाई चाहिँ एड्रेस गर्न पनि अलिकति गाह्रो छ कि अनि लाइक ड्राइनेस अफ द बडी स्किन पुरै ड्राई हुने हेयर फलहरु हुने अनि स्पेशली ड्राई भजाइना डिक्रिज लिबिडो हैन सँगै बस्ने इच्छा नहुने सो एकदम धेरै यसमा चाहिँ थाइरोइडको प्रब्लम्सहरु एक्चुअली भन्दाखेरि टाउकोदेखि खुट्टासम्म सबै नै कुरामा अफेक्ट गर्छ आँखा अलि कमजोर हुँदै जान्छ हैन नजिकको देख्नलाई अलिकति गाह्रो हुँदै जान्छ हैन सो यो सबै सिम्पटम्सहरुलाई चाहिँ पेरिमेनोपजलमा राख्छौं अब यसलाई गर्ने के त यो सिम्पटम हुन्छ पेरिमेनोपजल छ ल नाउ यु स्टे भन्न त मिलेन उलाई सजिलो त बनाउनु पर्यो हैन सो यसको लागि चाहिँ पेरिमेनोपजल एउटा भनेको चाहिँ यो डायट शुड बी गुड है हेल्दी डायट हैन स्पेशली झन् 40 वर्ष पुगेपछि त यता बच्चा हेर्नु छ करियर हेर्नु छ यता दौडिनु छ फुर्सदै छैन के न जहाँ जे भेटायो खायो एक्सरसाइज छैन हैन सो डायट एक्सरसाइज एन्ड प्रपर स्लिप भन्नाले याद आयो यतिखेर चाहिँ निद्रा पनि लाग्दैन रातभर एकदम बिउजो इन्सोम्निया इज भेरी देयर हैन अनि त्यो इन्सोम्निया भयो दिन रातभरि सुतेको छैन दिनभरि काम गर्नु परेछ स्ट्रेस लेभल हाई भइहाल्यो अनि द्याट इज अ सर्कल के स्ट्रेस लेभल हाई भयो अनि फेरि अझ त्यसलाई बढायो सो एकदमै त्यो साइकलमा जान्छ हैन सो त्यसलाई चाहिँ हामीले गर्न सक्ने भनेको एउटा प्रपर राम्रो डायट हैन हाई फाइबर डायट हाई प्रोटिन डायटमा जान सक्छौं हैन त्यसपछि आफ्नो एक्सरसाइज एन्ड रुटिन्स आर देयर अनि इफ स्टिल अकर्स हैन हामीले भिटामिन डी सप्लिमेन्ट्स थाइरोइड्सहरु हेर्नु पर्यो एन्ड देन हामीले हार्मोनल सप्लिमेन्ट पनि दिन सक्छौं हैन ओरली दिन मिल्छ या इन्ट्रायुटेराइन राख्न मिल्छ बाहिर त प्याचेसहरु पाउँछ सो सिम्पटम्स कसैलाई एकदमै सिभियर हुन्छ हैन सो हेडेक्सहरु हैन सबै सिम्पटम्स आर भेरी सिभियर फर सम पिपल सो यो कुरा पनि जसरी महिनावारी मेनार्की सुरु हुँदाखेरि एकदम गाह्रो हुन्छ नि बच्चालाई सकिँदा पनि त्यस्तै हो द ओन्ली थिङ इज सुरु हुँदाखेरि मलाई गाह्रो भयो भने बच्चाले भन्न सक्छ पेरेन्ट्सलाई ओहो मेरो बच्चालाई गाह्रो भयो भन्ने हुन्छ अब बुढी भइसकेपछि गाह्रो भयो भने बुढी भइसक्यो गाह्रो भइरहेको भन्ने मात्र कन्सेप्ट हुन्छ सो all the males husbands should remember this that okay your wife is more than 40s and then is to irritability fatigue problems so but she's not making an excuse there's something now that is the time you should be supportive okay yes I think okay she's going through this आज घर जाँदाखेरि चाहिँ एउटा रोज चाहिँ लिएर जान्छु भनेर Okay, Dr. Nira, thank you for educating me and educating everybody. It's been really wonderful. हामीले धेरै कुरा थाहा पायौं. I think the honor is totally mine, Raksa. हजुरले यो podcast सुरु गर्नुभयो and I am the first person, so I'm very honored and I would like to thank
Bhaktapur Doctors Society and bhaktapur.com. Thank you so much for having me on this stage. Thank you for coming once again. Namaskar.